दर्शकबिन नमस्कार। जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। कैलालीको घोडागुडी नगरपालिका वडा नम्बर 9 र 10 पहलमानपुरमा पर्ने बुलबुले रानी सामुदायिक वनभोक्ता समितिमा विवाद भएको छ। यो विवाद अब वनभित्र रहेन, उपभोक्ताको घर घरमा पुगेको छ। विवादको कारण हो अध्यक्षले निर्वाचनको बेलामा अध्यक्ष बन्नका लागि गरिएको एउटा सम्झौता र सहमति पत्र बाहिरिएपछि अहिले वनमा बबन्डर भएको छ। वन कार्यालयमा तालाबन्दी भएको छ। निर्वाचन जित्नका लागि अध्यक्ष खड्ग बुढाले अमुक व्यक्तिसँग सम्झौता गरेको र त्यो सम्झौतामा अध्यक्ष बन्न सहयोग गरे वनबाट मिल्ने लाभ र कमिसनको खेलमा सहभागी गराउने भनी सम्झौता पत्रमा उल्लेख छ। यस पश्चात उपभोक्ता आन्दोलित छन्। सामुदायिक वन त्यसो त विवादको घेरामा धेरै ठाउँमा पर्ने गरेको छ। यदि अध्यक्ष बन्नका लागि सम्झौता गरिएको हो भने बुलबुले रानी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष खड्ग बुढाले आम उपभोक्ता सामु जवाब दिनुपर्छ। यो सम्झौता पत्रको वास्तविकता के हो? यो सम्झौता पत्रमा लेखिएको जुन कुरा छ यसको गहिराई के हो? यसको सत्यता के हो? अध्यक्ष बन्नका लागि नै गरिएको सम्झौता हो भने एक प्रकारले कुन हिसाबमा गरिएको हो? नभए अहिले पनि यो सम्झौता अनुसार कमिसनको खेल बुलबुले रानी सामुदायिक वनमा चलिरहेको छ भने आम रूपमा उपभोक्ता जाग्न जरुरी छ। वनको सत्य कुरालाई उजागर गर्न जरुरी छ। वनमा तालाबन्दी भएपछि अहिले विशेष साधारण सभाको माग गरिएको छ। सामुदायिक वन उपभोक्ताले बचाएका छन्। मुठ्ठीभर व्यक्तिलाई फाइदा पुग्ने गरी कार्य समितिले काम गर्न मिल्दैन। अध्यक्षको नेतृत्वमाथि मात्रै होइन, जुन यो सम्झौता पत्र बाहिरियो यसले अध्यक्षको नियतमाथि पनि प्रश्न उठाइदिएको छ। वनमा कतिपय राम्रा काम भएका होलान्, वनको कार्य समितिले उपभोक्ताको हितमा काम गरेको होला, तर जुन सम्झौता पत्र बाहिरियो यसको विवाद र यसको सत्य कुरा के हो यी साझा रूपमा चाहिँ आम उपभोक्ता सामु राख्न जरुरी छ। आजको कार्यक्रम जनबोलीमा हामी कैलालीको घोडागुडी नगरपालिका वार्ड नम्बर 9 र 10 पहलमानपुरमा पर्ने बुलबुले रानी सामुदायिक वनको प्रसङ्ग तालाबन्दीको विषय उठान गर्दैछौँ। हाम्रा सहकर्मी रमित पाण्डे आज पहलमानपुरमा हुनुहुन्छ र वनको विवाद, यो बबन्डर र यो विषयमा हामी सवाल जवाब त गर्ने नै छौँ र सम्बन्धित व्यक्तिको धारणा पनि बुझ्नेछौँ। सुरुवातमा राखौँ यो रिपोर्ट। वनका अध्यक्षले गरेको गोप्य सम्झौता बाहिरिएपछि कैलालीको बुलबुले रानी सामुदायिक वनको विवाद छताछुल्ल भएको छ। अब वनको विवाद वनभित्र रहेन, उपभोक्ताको घर घरमा पुगेको छ। विवादले यस्तो रूप लियो कि वन कार्यालयमा उपभोक्ताहरूले तालाबन्दी गरेका छन्। घोडागुडी नगरपालिकाको वडा नम्बर 9 र 10 मा पर्ने बुलबुले रानी सामुदायिक वनमा उपभोक्ताहरू आक्रोशित बनेका छन्। आरोप लगाउनेहरूले बाहिरिएको सम्झौता पत्र सहित अध्यक्षले आफ्नै भतिजा पर्ने प्रेम बुढासँग गोप्य सम्झौता गरेको बताएका छन्। घोडागुडी नगरपालिका वार्ड नम्बर 9 र 10 का नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थानीय कार्यकर्ताहरू बीच आपसी समझदारी नभई अलग अलग प्यानलबाट समर्थन गरी चुनावी प्रक्रिया संलग्न भएको स्थिति देखियो। उक्त निर्वाचनमा खड्गबहादुर बुढा प्यानल र प्रेमबहादुर बुढा प्यानल दुवै नेकपा पार्टीका समर्थक रहेको विविधै छ। यस परिस्थितिमा चुनावी प्रक्रिया भइरहँदा साथीहरूका बीचमा आपसी मनमुटाव भई भविष्यमा सिङ्गो पार्टीलाई नै दूरगामी असर पर्ने देखियो। यस कुरालाई मुख्य मध्यनजर गरी घोडागुडी नगरपालिका वार्ड नम्बर 9 का प्रमुख पार्टी कार्यकर्ताहरूको रोहबरमा दुवै पक्षहरूबीच समझदारी भई दुवै पक्षको तपसिल बुँदाहरूमा पालना गर्ने सहमति र प्रतिबद्धता सहित पेश सम्झौता पत्र लेखिएको छ। तपसिल बुँदाहरू: पहिलो चरणको निर्वाचनमा आवश्यक 51% मत कसैले प्राप्त नगरेकोमा उपरान्त आसन्न दोस्रो चरणको निर्वाचनमा प्रेम बुढाको प्यानलले खड्गबहादुर बुढाको प्यानललाई समर्थन गर्ने। दोस्रो, नयाँ समिति गठन गर्दा लेखा समितिको संयोजक नन्दराम बुढालाई बनाउने। आगामी दिनमा खड्गबहादुर बुढाले पार्टीका समर्थक साथीहरूको सरसल्लाहमा काम गर्ने र अरूले पनि समितिको काममा सहयोग गर्ने। वडा नम्बर 9 मा
पार्टी नेतृत्वको वडा सरकारका काममा खड्गबहादुर बुढाले सहयोग गर्ने र सरकारले पनि निज खड्गबहादुर बुढाको सल्लाह लिने निजले पनि सल्लाह लिने। आगामी दिनमा सामुदायिक वनबाट काठ बिक्री हुँदा यदि ठेकेदारबाट कमिसन प्राप्त भएमा 2000 क्युफुट काठ बराबर र काठ प्रेम बुढालाई पनि टेन्डर हाल्न दिने र काठ सङ्कलनको पनि जिम्मा दिने भन्ने कुरा उल्लेख गरिएको छ। अब यो कुराहरू छन्। अब यहाँ साँचीमा चाहिँ देवबहादुर थापा, नन्दराम बुढा, गोपाल रावल, जङ्गबहादुर बोगटी, धनबहादुर रावल र लेसामा चाहिँ मनबहादुर रावल। यो पत्रको आशय हामीलाई आश्चर्यजनक लागिसकेपछि कस्तो भयो भने यो सिङ्गो समुदाय नै मैले अघि भने यो जनताको हो, यसमा सम्पूर्ण अधिकार जनताको हुन्छ, यहाँका उपभोक्ताको हुन्छ। यो पत्रको आशय के भयो भने पत्रको आशय कस्तो भयो भने यो समुदाय नै सिङ्गो नेकपाले चलाए जस्तो भयो र सरकारले पनि यो समुदाय चलाउनका लागि चाहिँ खड्गबुढासँग सल्लाह लिनुपर्ने यहाँको वर्तमान अध्यक्षसँग। र अर्को कुरा काठ बिक्री वितरण हुँदै गर्दा ठेकेदारसँग कमिसन खाने, काठ बिक्री वितरणमा टेन्डर पनि हाल्न दिने भन्ने कुराको शङ्कास्पद कुराहरू चाहिँ यो के हो, यसको बारेमा चाहिँ हामीले पत्रकार मार्फत चाहिँ यो साथीहरूमा आदरणीय पत्रकार मित्रहरूसँग यो पत्रकार सम्मेलन मार्फत बोल्दैछौँ। अब कुरा के रह्यो भने हामीले यो सामुदायिक वनमा जबसम्म खड्गबुढाजी अध्यक्षले विशेष साधारण सभा बोलाउनुहुन्न र यसको स्पष्टीकरण जनताको अगाडि दिनुहुन्न तबसम्म हामीलाई यसलाई यो सामुदायिक वनमा हामीले आफ्नो कार्यालय सहायकै हुनुहुन्छ, सामुदायिक वनको तालाबन्दी चाहिँ त्यहाँ हुन्छ, चाबी चाहिँ हामी लिएर जान्छौँ। निर्वाचन अघि अध्यक्ष बन्न अहिलेका वनका अध्यक्ष खड्गबुढाले प्रेम बुढालाई वनबाट प्रत्यक्ष लाभ लिने गरी सम्झौता पत्रमा सहमति गरिएको छ। पत्र बाहिरिएपछि वनको विशेष साधारण सभा बोलाउन माग गर्दै तालाबन्दी गरिएको छ। यो सम्झौताले बुलबुले रानी सामुदायिक वनका अध्यक्ष खड्गबुढाको नेतृत्वप्रति मात्रै होइन, नियतमाथि नै प्रश्न चिन्ह उठाएको छ। 45 लाख अध्यक्ष हुँदै गर्दा 45 लाख रुपियाँ थियो र त्यसको कुनै हाम्रो 2-3वटा टोल छ, त्यस्तो किसिमको कुनै पनि कार्य भएको छैन र त्यो विषय त छँदैछ। त्यो बाहेक अर्को कुरा के हो भने यहाँ यस्तो किसिमको गलत समझदारी गरेर यहाँको यो कमिसन खाने खेल सुरु गरे देखिन्छ। यो कमिसन खाने कुरा अहिले ल ठिक छ, टेन्डर भइसक्यो, यिनीहरूको टेन्डरकै विषयमा पहिले नै खाने कुरा थियो, त्यो टेन्डर कम्पिटिसन भयो, राम्रो विषय भयो। तर अब आएको पैसा पनि पुनः यो अन्य नाममा, कहीँ बाटो बनाउने नाममा, कहीँ केही गर्ने नाममा यो कमिसनमै सब सिद्ध्याउँछन् कि भन्ने हामीलाई आशंका लागेको छ। यो त्यो भए हुनाले अध्यक्षले चाँडोभन्दा चाँडो विशेष साझा सभा गर्नुपर्छ र साझा सभामा जनताले सोधेका कुराहरूको जवाब दिनुपर्छ। सही कि गलत भन्ने कुराहरू जनताले छुट्याउन पाउनुपर्छ। जनताको फाइदाको लागि सामुदायिक वन बनाउने, व्यक्ति मोटाउने काम भइरहेको हुनाले यसलाई चाहिँ रोक्नुपर्छ भन्ने हाम्रो माग हो। अहिलेको अध्यक्ष जुन हुनुहुन्छ नि, उहाँ कहिले आउनुभयो कार्य समितिमा, कसरी आउनुभयो? कार्य समितिमा चुनाव लडेर आउनुभएको हो। 3 वर्ष पुग्दैछ र उहाँ चाहिँ चुनाव लडेर आउनुभएको। कार्य समितिमा अरू पनि छन्, तर धेरै साथीहरूले हामीलाई जानकारी नै नदिएर यस्ता यस्ता काम गर्छन्, हामीलाई कुनै कुराहरू गर्नै दिन्नन् भन्ने किसिमको कुराहरू गर्छन् समितिका साथीहरू। त्यो भएर के हो भने यस्तो किसिमको गलत समझदारी गर्नु भएन। जनताको चिज, जनताले को अधिकारको कुरालाई कुण्ठित गरेर कमिसन खाने, अन्य गर्ने त्यस्तो खेलमा लाग्न दिनुहुन्न। यो सामुदायिक वनलाई त्यस्तोतिर जान दिनुहुन्न भन्ने हाम्रो माग हो। अध्यक्ष बन्नकै लागि अमुक व्यक्तिसँग सम्झौता गरी काठ बिक्रीमा कमिसनको खेल भएको भने त्यो गम्भीर सवाल छ। यो पत्रको वास्तविकता उजागर नभएसम्म आन्दोलन जारी रहने उपभोक्ताहरूले बताएका छन्। पहिलो पक्षमा खड्गबहादुर बुढा नि वर्तमान अहिले बुलबुले सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ। दोस्रो पक्षमा चाहिँ प्रेम बुढा हुनुहुन्छ। यो पत्रमा के लेखेको छ भने बुलबुले सामुदायिक वनको काठ लिलाम बिक्री हुँदै गर्दा ठेकेदारबाट प्राप्त कमिसन सहित बाँडेर लिने र यो 2000 क्युफुट काठको टेन्डर पनि प्रेम बुढालाई दिने र काठको सङ्कलन पनि प्रेम बुढालाई दिने भन्ने कुरा लेखिएको छ। अर्को कुरा के छ भने मलाई लाग्छ सरकारभन्दा माथि, नियम कानुनभन्दा माथि कोही पनि ठुलो हुँदैन। अर्को कुरा यो पत्रमा के लेखेको छ भने बुलबुले सामुदायिक वनका अध्यक्ष खड्गबुढालाई कुनै पनि काम गर्दाखेरि सरकारले चाहिँ सल्लाह लिनुपर्ने। घोडागुडी नगरपालिका वडा नम्बर 9 र 10 पहलमानपुरमा रहेको बुलबुले रानी सामुदायिक वनमा तालाबन्दी भएपछि कामकाज ठप्प भएको छ। सम्झौता पत्रले गरेको बवालबारे अध्यक्षले जवाब मात्रै दिने होइन, पूरा उपभोक्ता सामु खुलस्त पार्नुपर्छ। यदि
निर्वाचन जित्नकै लागि मात्रै गरिएको थियो भने सत्य कुरा बाहिर ल्याउनुपर्छ। अहिले वनमा सहमतिका आधारमा कमिसनको खेल चलिरहेको छ भने सम्पूर्ण उपभोक्ताको माग सम्बोधन गर्नुपर्छ, तब मात्र यो समस्याको समाधान हुनेछ। दर्शक महानुभावहरू, तपाईँ कार्यक्रम जनबोली हेर्दै हुनुहुन्छ। जनबोली जनताको बोली बोल्ने कार्यक्रम हो, जहाँ कमजोरी भएको छ, जहाँ ढिला सुस्ती छ, जहाँ आवाज पुगेन, खरो रूपमा यो व्यवस्था चलाइरहेकाहरूलाई सुनाउने गरी र सुन्ने गरी हामी कार्यक्रममा विषयवस्तु प्रस्तुत गर्दै आएका छौँ। यसपछि हामी बुलबुले रानी सामुदायिक वनको विवाद के हो, सम्झौता पत्रको वास्तविकता के हो, के कमिसनको खेलमा कार्यसमिति चलेको हो, निर्वाचनको बेला अध्यक्ष बन्नका लागि नै अमुक व्यक्तिसँग गरिएको सम्झौता पत्र के साँचो हो, यी विविध सवाल हामी बुलबुले रानी सामुदायिक वनका अध्यक्ष खड्ग बुढासँग सोध्दैछौँ। कुराकानीको क्रममा हुनुहुन्छ सहकर्मी रमित पाण्डे र उहाँसँग हामीले एक प्रश्नको जवाब खोजेका छौँ कि यो विवाद के हो, तालाबन्दी भइसकेपछि समाधान कसरी हुन्छ। अबको क्रममा बुलबुले रानी सामुदायिक वनका अध्यक्ष खड्ग बुढासँग गरिएको यो कुराकानी तपाईँ माझ राख्दैछौँ। अब पहिलो प्रश्न म तपाईँलाई के गर्छु भने वनका पदाधिकारीहरूको मिलेमतोमा केही व्यक्तिले काठ बाँडेर लिने भन्ने छ, यो के हो खास? तपाईँले बाँड्नु कसलाई भएको छ? यसको बारेमा जो भन्ने साथीहरूले प्रश्न पार्दै भइहाल्छ, किनभने फलान लियो भने चाहिँ हामी स्वत त्यही भइहाल्छौँ, क्लियर भयो। मैले कसैले बाँडेको छैन, कसैलाई कसैले छ भने प्रुफ ल्यायो भने म स्वत त्यसको जिम्मेवारी हुन्छु, भागीदार हुन्छु। उहाँहरू लगाएका आज जे आरोप छन् ती सत्य हुन् र? अब सत्य भइदियो त म यहाँसम्म कहाँ टिक्थेँ होला, किनभने उनले आफ्नो मोनोपोली गर्न पाएको छैनन्। म आएपछि किनभने मैले कसैलाई न खाना दिएछु न आफू दायाँ गरेको छु। र कसै साथीलाई के छ भने हिजो आएका छन् यिनीहरू अब बिचौलियाहरू भनौँ न, कहीँ ठेकेदारहरूसँग सहकार्य गर्ने, ठेकेदारबाट कमिसन खाने, त्यसले गर्दाखेरि उनलाई एकदम अहिले गाह्रो रहेछ। किनभने अहिले यो कैलालीले पनि नयाँ कुरा अहिले बुलबुलेले गर्यो कि सबभन्दा ठुलो सबैले प्रश्न गरिरहेको छ। जो साथीहरू हुनुहुन्छ, जो पीडित हुनुहुन्छ, जो सही एकदम जो भर्द बरामी हुन्छ, उहाँले भन्छ यो त राम्रो काम गर्यो कि हिजो यो अहिले पनि हाम्रो बुलबुलले यस्तो टेन्डर ओपन नगर्दा भयो भने 58 लाख बराबर काठ जाने थिएन हाम्रो माथि। जो ओपन गर्दाखेरि हाम्रो 1 करोड 15 लाखभन्दा माथि गएछ भनेपछि यो अब राम्रो हो कि नराम्रो हो यो सबैले बुझ्ने कुरा हो। तपाईँ अध्यक्षमा आउनुभन्दा अगाडिको कुरा, चुनाव ताका ठेकेदारसँग सम्झौता गर्ने कुरा, कमिसन लिने कुरा, कमिसन दिने कुरा के भारे छ पार्टीसँग मिलेर, के हो त्यो खास? त्यो के काण्ड हो? यो ठेकेदारसँग कुनै सम्झौता होइन, यो हामी पार्टीको विषय कुरा र यो हाम्रो चुनावको टाइममा जो हाम्रो मेरै भतिजा मेरो प्रतिद्वन्द्वमा उठ्नु भएको थियो, त्यसको बारेमा पहिलो राउन्डमा त मैले जितेको थिएँ। तर हाम्रो विधानमा के छ भने कम्तीमा 51 कुल मतदाताको 51% भन्ने छ। कुल मतदाता त अब सबै आउँदैनन्, आए पनि अब त्यो एकाले पाउने कुरा हुँदैन। त्यसैले 51% नपुगेर साधारण बहुमतले जितियो। तर 51% नपुग्दाखेरि फेरि दोस्रो पटक फेरि चुनाव गर्नुपर्ने भयो। दोस्रो पटक हुँदाखेरि फेरि यहाँका हाम्रै सबै पार्टीका साथीहरूले के भन्नु भने किन लड्नु छ, अब जे भइहाल्यो अब नलड्नुहोस्, अब बरु मिलाएर लैजाउँ भन्ने कुरा। मैले पनि हिजोदेखि म भनिरहेको छु मिलाएर त म नलड्नु, मिलाएर लैजाउँ, मलाई एउटा अध्यक्षमा दिनु, अरू पद सबै तपाईँहरू लैजानु, मलाई केही छैन, समस्या छैन भन्दा तपाईँ मान्नु भएन। अहिले पनि म तयार छु भन्ने कुरा सम्झौता भएको के हो भने अब त्यो भाइलाई के दिने के गर्ने भन्दाखेरि 2000 बराबर काठको टेन्ट हाल्न दिने। अब त्यसले हालेपछि टेन्ट हालेपछि उसले लग्छ, टेन्ट हाल्न दिने हामीले, काठ दिने फिरमा कसैलाई दिने बदला काठ दिने मिल्छ होइन, काठ दिने होइन, टेन्डर हाल्न दिने। टेन्डर फर्म त जसले हाल्न पायो नि, त्यहाँ टेन्डर जसले हाल्न पायो नि, त्यही हो। त्यसमा काठ दिने कुरै छैन, टेन्डर हाल्न दिने भनेको छ। अब तपाईँहरूको मिलिमतोमा चाहिँ ठेकेदारलाई काठ दिएको कुरा पनि आइरहेको छ, के हो यो? कसलाई काठ बाँड्नु ल भन्नुहोस्, झुट नबोलेर भन्नुहोस् त, काठ कसलाई तपाईँहरूले बाँड्नु? होइन, त्यस्तो मिलिमतोमा छ भने तिनी साथीले भनिदिनु पऱ्यो नि भन्यो भने यो फलानालाई दियो भने प्रुफ गर्दै भइगयो नि। किनभने मैले त अब छैन भन्नुला होइन, मैले त गरेको छैन भन्नुला, उनी साथीले भनिदिनु पऱ्यो नि फलानालाई यति दियो, फलानालाई उति दियो, फलाना उति दियो भनेर राखिदियो त म प्रश्न आफै क्लियर भइहाल्छु नि। त्यो सबै मान्छे क्लियर हुन्छ नि, खालि आरोप लगाएर मिथ्या आरोप लगाएर के अर्थ रहेन नि। मैले भने नि त्यस्तो छ प्रुफ, ठेकेदारको मिलमतमा कसैको मिलमत दिएको छ भने म स्वतः भागीदार हुन्छु सजायको, म त्यो त समस्या छैन नि मलाई। तर आरोप लगाएर के अर्थ रहेन। तपाईँको उपभोक्ताहरू कमसेकम 300 भन्दा धेरै रहेछन्, तर तपाईँले करिब 135 उपभोक्तालाई मात्रै वैज्ञानिकको काठ बाँड्नु भएछ। किन अरूलाई सूचना पुगेन कि अरूले लिएनन् कि के हो खास? त्यो अब सूचना किनभने हामीले सूचना ओपन 7 दिन सूचना निकाल्छौँ, किन हामी सबै जानकारी गराउँछौँ होइन, अन्त निवेदन आह्वान गर्छौँ, साथीहरू निवेदन आह्वान गर्छौँ। निवेदन जति निवेदन परे त्यसको लागि फेरि हामी फेरि अनुगमन पठाउँछौँ, के हो त वास्तवमा चाहियो हो कि होइन कि के हो कि
के भनेर फेरि अनुगमन समिति पठाउँछौँ। अनुगमन संयोजक पनि हाम्रो यो जो मेरो हिजो विरुद्धमा लडेको अध्यक्ष त्यही भाइलाई बनाएको छु। फेरि ल संयोजक तिमी बना अनुगमन गर्ने भनेर। तपाईँहरूले त तपाईँ र त्यो तपाईँसँग चुनावमा लडा मान्छेहरू मिलेर चाहिँ ल यो समुदायमा के चाहिँ बाँडौँ भने जस्तै रहेछ नि त। होइन किनभने त्यो तिनलाई नै अनुगमनको जिम्मा दिने, तिनलाई नै ठेकेदारको के अरे टेन्डर हाल्न दिने, त्यो मिली मात्रै नै होइन। किनभने त्यसलाई जिम्मा दियो त त्यो क्लियर भयो नि त। किनभने ऊ साथी जो लागिरहेछ त्यसलाई जिम्मा दियो भने उसले गर्छ नि त। किन उसले राम्रो काम, किनभने मेरो चेकअप ब्यालेन्स उसले गर्ने हो नि। उसले विरोध गर्दैन भनेर नि तपाईँले? होइन विरोध ब्याङ्क उसले सबभन्दा बढी होइन मिलेर थानालाई चाहिँ ल है यस्तो गरौँ भने उसले सबभन्दा बढी विरोध गर्ने त्यही मेरो भतिजा। ऊ अनुगमन संयोजक छ। पक्क खबरदार हेर्छु भन्छ। ल भाइ हेर भाइ मलाई के आपत्ति छ, किनभने मैले काम खटाउने हो। हेर आए जाऊ हेर कति को छ भने उसले ल्याएको रिपोर्टलाई मैले सदर गरेको हो होइन। अर्को मैले थप के कुरा गरेँ भने त्यसमा जो समुदाय वनभित्र चोरी चराउ गर्ने, अनियमितता गर्ने अन्य छ त्यसलाई चाहिँ वञ्चित गरेको थिएँ। फेरि मैले पटक भनेको थिएँ घाँस नकाट, अनुगमन नगर होइन, यो दाउरा जथाभावी नगरिदेऊ, काठ नकाटिदेऊ, यो गाई भैँसी नचराइदेऊ भनेर उपभोक्ताहरूलाई बारम्बार भनेको थिएँ। तर भोलि गएर समस्या होला है मैले भनिदिएँ उपभोक्ता। किनभने भोलि गएर जब काठ दाउरा खुल्ला के होला त्यतिखेर तपाईँ वञ्चित हुनेछ। भोलि फेरि अध्यक्षले यस्तो गरेर नभन्नु होला भनेर मैले अग्रिम सूचना पनि गरेको थिएँ। फेरि जानकारी गराएको थिएँ र त्यसको नदिने भन्यो र कसैले काठै चाहियो भने 500 रुपियाँ जरिवाना दण्ड गर्ने भनेर निर्णय गर्दाखेरि कोही साथीहरू त्यसमा परेका छन्। अब त्यही अनुसारले हामी अगाडि बढेका छौँ। यसमा मिलो मतो भन्ने कुरा कसैको पनि छैन। किन खडक बुढा जस्तो मान्छेले कोही ठेदासँग मिल्नु त मेरो यहाँनिर धेरै साथीहरू रिसाछन् ठेदाहरू हामीलाई स्थानीय हुँदा दिएन या मैले दिने कुरा होइन, तपाईँ हाल्ने हो लैजाने हो। मैले एउटालाई फलाना भन्ने दिने त होइन नि। तपाईँ सबभन्दा बढी हाल्नु लैजानुहोस्। मेरो त पर्सन यही छ। धेरै साथीले भने म मिलो त गरौँ ल, तपाईँले अहिले चियापानी हुन्छ मैले मसँग कुरा नगर्नु, जोसँग चियापानी खान्छ उससँग कुरा गर्नुहोस्। म चियापानी सेपानी म जान्दैन, हाल्नुहोस् लैजानुहोस्। ओपन गोप्य टेन्डर हो, जसको बढी हुन्छ उसले पाउने हो भनेर मैले बकाइदा कति मसँग लोभ लालच आयो, कति मान्छे मसँग सम्बन्ध गर्न खोजेँ। म कसै ठेकेदारसँग झुकेन र कसै साथीहरू जो बिचका मिडिएट थिएन त्योसँग पनि झुकेन। मैले खुल्ला ओपन गराएँ। सबै देखेँ हाई गरेर आफ्नो जसले पनि साथीहरू। केही साथीहरू जो हुन्छन् आफ्नो खाने बानी पढेका तिनलाई चाहिँ निराश बनाएको छ। अहिले वैज्ञानिक वनको काठ उपभोक्ताले करिब 30 क्युबिक फिट पाउनुपर्ने हो, तर तपाईँहरूले 30 क्युबिक फिट दिनु भएन अरे। काठ पुग्दैन भन्दै कसलाई 15 फिट कसलाई 17 फिट भन्छ नि। त्यो क्युबिक फिट आधारमा त्यो जति मागे त्यो दिनु भएन 30 क्युबिक फिटसम्म भन्ने कुराहरू होइन त्यो गलत कुरा हो। मैले भनिहालेँ अघि के भने केही उपभोक्तासँग मैले कुरा गरेँ। के कुरा भन्नुभयो भने हामीलाई चाहिँ काठ दिएन, कमिसन खानको लागि अब उपभोक्तालाई कम दिएछ त्यो काठ बच्ने हो। ठेकेदारसँग कमिसन खानु भयो त्यो काठ बचाइयो, तर हामीलाई दिएन। ठेकेदारलाई बेच्दै कमिसन खानलाई यो सब बचाएर हामीलाई कम दियो भनेर आरोप लागेको छ। अब त्यो हो साँचो कुरा स्वीकार्नु न। होइन म स्वीकार्दैन। किन स्वीकार्दैन भने हाम्रो बैठकले के निर्णय गर्थ्यो भने कम्तीमा न्यूनतम 15 क्युबिक दिने, माथिमा एक लट्ठा जति क्युबिक होस्, 20 होस् 30 होस् 35 होस् 40 होस् मतलब छैन। चिरान नगर्ने। हिजोको दिनमा त समुदाय बनाउँदा थोरै काठ हुँदाखेरि हामी एउटै लट्ठा पनि 3 जनाले बाँड्थ्यौँ। किनभने काठ हुन्थेन, धेरै माग हुन्थ्यो। ल भाइ तिमी मिलेर यो लट्ठा तिमीले लैजाऊ, 3-4 जना मिलेर भन्थ्यौँ। अहिले त वैज्ञानिक वन बनिसकेपछि पत्रको आधार आयो, जति उनले माग गरे त्यो आधार हामीले दियो, सबैले दिएको छ। फेरि हामीले क्यान्सल गरिरहेको छैन, कसैलाई पनि क्यान्सल गरेको छैन। अनुगमनले पनि सबैलाई ल्याइदियो। ल्याइदिएपछि मैले पनि अब त्यहाँ काट्नु मिलेन होइन, हेरेर ल्यायो होला, माग आवश्यकता भएर ल्यायो होला भनेर मैले पनि किन खालि विवादमा ल्याइदिने, ल काठ छँदैछ होइन, काठ छँदैछ दिदिने। तर हामीले फेरि हाम्रो एउटा समस्या छ हामीसँग। किन समस्या छ भने उपभोक्ताको नाममा यहाँ व्यापारीकरण भइरहेछ कि यहाँ ठेकेदारको लगानी जो सानातिना ठेकेदार छ नि, फर्निचर हो या कोही अरूको दलाली तिनको लगानीको मलाई चाहियो भन्ने त्यो काठ लिएर फेरि ठेकेदारलाई दिने। हाम्रो उपभोक्ताभित्र नि यो कुरा त मैले केयर गर्नुपर्छ, हेर्नुपर्छ नि। किनभने त्यो त नितान्त उपभोक्तालाई उपभोग गर्नलाई दिने यो काठ हो। हामीले यो कसैलाई बेच्ने यताउता गर्न दिने कुरा छैन। तिमी फेरि कारबाही पर्छ भोलि गएर। किनभने यसको बारेमा फेरि मैले गर्दैछु, अनुगमनलाई फेरि खटाउँदैछु। के छ त वास्तव हामीले यो काठ दिएको काठ के भइरहेछ, उपयोग भइरहेछ कि छैन, घरमा छ कि छैन थन्केको, अब छ छैन के छ त्यो रिपोर्टको लागि फेरि म केही दिनपछि अब अनुगमन समिति साथीहरूलाई फेरि जो लिएका थिए साथीहरूले काठहरू त्यसमा पठाउने छु। र यहाँ साथीहरूले 15 क्युबिक दियो 20 क्युबिक दियो, हामीले त भनिरहेको छौँ लैजाऊ, कति लिने हो होइन, दिएका छौँ। होइन कसैले नभन्नु, कसैले भन्नु स्वाभाविक हो। किनभने धेरै त भनेको छैन नि, 1-2 जना त भइहाल्छ नि। कोही रिसले भन्ला एकजना मेरो काठ अहिले नलिएको पनि छ, एउटा त्यहाँ राखेको छ हामीले, त्यो केही कुरा मिलिरहेको छैन भनौँ न। पुरानो असुली त्यो नदिएपछि मैले पनि त्यो काठ दिएको छैन। यस्ता कुराहरू कोही साथीहरू आयो होला, त्यो आफ्नो ठाउँमा छ। तर यहाँनिर के देखियो भने तपाईँको कुरा र उपभोक्ताको कुरा सुन्दाखेरि काठ जति सक्दो पनि उपभोक्ताबाट बचाउने, त्यो काठ ठेकेदारलाई बेचेपछि त कमिसन आउने भयो।
भन्नाले उपभोक्तालाई 1000 रुपियाँको क्युबिट तपाईँले बेच्नु भएको छ भने ठेकेदारलाई त्योभन्दा महँगो मूल्यमा जाने हो, पैसा पनि धेरै आउने भयो, खान पनि पाइने भयो जस्तो बचाउन खोजे जस्तो त्यस्तो पनि देखियो कि मैले भन्न खोजेको। त्यो हजुरले त्यो कुरा के हो मात्रै भन्नु, त्यो गलत कुरा हो, सोच हो, उताले गलत कुरा हो। किनभने मैले मिलोमतो गरेर मलाई कति अफर आएको थियो त, सुन्नु न, यहाँ पैसा खाने खाने भयो त मलाई अफर कति आएको थियो ठेकेदारबाट। यही खुल्लै भन्छन् हाम्रो यो छाया दायाँ समुदायहरू भन्छन् 200-250 रुपियाँ क्युबिट अध्यक्षलाई दिन्छन् भन्छन् त। सुन्नु न, मैले सुनेको कुरा हाम्रै साथीहरू भन्छन् त म त्यसमा लोभ लालचमा लागिरहेन। मलाई यसमा लोभ लाल लाग्यो भने 20-25 हजार रुपियाँ 20-25 लाख रुपियाँ आरामले दिन्थेँ, पाउँथेँ म। अफर पनि आएको हो। सुन्नु न, अहिले मेरो 5600 क्युबिट गएको छ, 250-300ले केही अफर त स्वीकार लिनु भएको छ भन्ने कुरा पनि दियो फेरि। अब त्यो भयो त भन्ला नि, हेर्ला नि। म किनभने मैले यत्रो ओपन गरेर कुटाकुट मारामार त्यत्रो मान्छे फोन लिएर पनि म डराइनँ कि। त्यो त सुरक्षाकर्मी पत्रकार साथी त्यही हुन्थ्यो, उनलाई थाहा होला कस्तो मैले त्यहाँ गरेर। ठेकेदार राजनीतिक दलका नेताहरूले सेभ गरिहाले, किन डराउने हो र तपाईँ? संरक्षणले माथि छँदै होइन, त्यो सब नितान्त गलत। किन यहीँ साथी ठेकेदार साथीहरू त यहाँ मलाई कस्तो यहाँ हुल पठाएर त्यहाँ मलाई पिट्न लगाए, पठाए पुरै दादागिरी गर्ने गरे। त्यही पनि मैले अग्रिम जानकारी पाएर पुरै सुरक्षा व्यवस्था मैले मिलाउँदाखेरि मात्र म बचेको हो, नत्र म त्यहाँदेखि पिटापिट हुने, अफिस तोडाफोड हुने सबै कुरा हुन्थ्यो। किनभने मोटरसाइकल लिएर डन्डन गरेर हाम्रो सामने गएर त्यहाँ सुरक्षाकर्मीलाई धक्का लगमुक्की गरेर के हो कस्तो के हो भनेर कस्तो रफ गरेका थिए। म त्यस्तोलाई म डराइनँ, किनभने म स्वतन्त्र छु, मलाई यो मतलब छैन, कसैको कमिसनको मतलब छैन, म दायाँ गर्दैन र म खुल्ला गर्छु, देखाएर दिन्छु, चुनौती गर्छु, देखाएर दिन्छु। यो ठेकेदारको मिलाउँदो दादागिरी छ, त्यसलाई तोड्नुपर्छ भनेर मेरो एउटा अभियान मात्रै हो। यो एउटा अभियान अर्को पनि आरोप लाग्यो, वनको 5 कट्ठा जग्गा बेचेर तपाईँले सिद्धाइदिनु भयो, पैसा लिनुभयो भन्ने आरोप पनि लाग्यो। त्यो गलत कुरा हो। होइन, मैले बेचेको छैन, त्यो कुरा गलत कुरा हो। किनभने वनको कुरा त किनभने मैले अघि कुरा फेरि निकालेँ, किनभने समुदाय बन्नुभन्दा अगाडिको त्यो जग्गा हो, उभो गरेका हुन्, अहिले नि हो उभो गरेका हुन्। जब समुदाय वन दर्ता भइसकेपछि त्यहाँपछि 1 इन्ची 1 बित्ता पनि कसैको बढेको पनि छैन। त्यो समुदाय हामीले 2057 भनेको त्यो बनेको अगाडि 50-51 जोतपुत गरेका थिए सबै साथीहरूले, चौधरीले, पहाडीले सबैले गरेका थिए। अब त्यसलाई अतिक्रमण भन्नुहुन्छ के भन्नुहुन्छ? मेरो यसमा के छ, किन अतिक्रमण त सबै ठाउँ अतिक्रमण छ नि त भनेको। त्यसलाई बेचेर अतिक्रमण गर्न लगाएर फेरि पनि बेचे हजुरकै हात छ त्यसमा भन्ने आरोप लाग्यो कि तपाईलाई? त्यो ठिक है, त्यो कसैले त्यस्तै साथीहरू जो हिजोको दिन अब भनौँ न जो लोभ लालच लागेको थियो तिनलाई वञ्चित भएपछि त्यस्ता साथीहरूले लागेका नित्य। सामुदायिक वनको पश्चिमपट्टि एउटा बाँसको रुख छ। हजुर, पहिला बाटो बाँसको रुखको यताबाट थियो अरे, बाँसको रुखलाई घेरेर वनभित्र थियो अरे, तर अहिले बाटो यताबाट प्रवेश गराउन तपाईँकै हात रह्यो, जग्गै बेचिहाल्यो भन्ने होइन, जहाँ छ त्यही हो, यो कसैले पनि भन्ने छैन, जहाँ छ त्यही हो। यो मैले कसैको 1 इन्च पहिला कार्यसमिति जग्गा बेचे त्यसो भए? हजुर, पहिला कार्यसमिति जग्गा बेचे हो वनको? होइन, बेचेको होइन, त्यो के गरे भने अघि बेचे भन्नु बजारमा हजुरले हामीलाई? होइन, त्यो पहिला कार्यसमितिकै पालामा यो भाव होइन हो, बेचे भने नि त मैले, त्यो पहिल्यैदेखि यस्तो हो भने मैले भएको पनि त बेचारै छ। होइन, त्यो त बेचा कसरी भन्नु, कुन अध्यक्षको पालामा त्यस्तो भएको भन्नु? होइन, यो त्यसको बारेमा हाम्रो त्यतिखेरको बलराज जोगी, दिलराम भण्डारी हुँदाखेरि उहाँको पालामा यस्तो सुरुदेखि उनकै पाला बस्ती त्यही थियो होइन, त्यही बस्ती त्यही थियो, त्यो बाटो थिएन है त्यहाँ फेरि त्यतिखेर त्यहाँनिर खालि हिँड्ने गामी हिँड्ने थियो, बाटो साटो केही पनि थिएन। त्यतिकै पाराको जे थियो त्यही हो गरेको हामीले। तर नक्सामा के थियो भने जहाँ नम्बर छ त्यो छेउछाउमा हालेको है त्यतिखेर। पालामा जुन नक्सा चाहिँ यहाँ डिभिजन वन तत्कालीन डियाबो कृष्णदत्त भट्ट हुँदाखेरि मुद्दा पनि परेछ, त्यहाँ नक्सा लिएर हाल्दाखेरि जग्गा चाहिँ है यहाँ मान्छेहरू बसेको जग्गा वनको भन्ने पनि भएछ, तर तपाईँलाई पछि ठुला ठेकेदार नेताहरू समर्थन गरेर बचाए भन्ने खालको होइन। त्यो मलाई कहीँ बचाउनु परेन, कृष्णदत्तको पालामा मुद्दा परेको कि नै? मुद्दा त पर्यो कुरा सुन्नु, मुद्दा किन पर्यो म भन्छु, म मुद्दा किन पर्यो भने यो अहिले यो अभियन्ता साथीहरू छ नि यसको हो त्यही साथीले हालेको। किन हाल्यो? उसले के भने चाहिँ मलाई काट दिनुपर्छ है, मलाई सङ्घलाई काट दिनुपर्छ, मलाई ठेकेदार बनाउनु पर्छ भन्ने थियो। मैले म त्यसो मिल्दैन, ठेकेदार त सबैले चाहना होला नि, पैसा त सबैले चाहिँदैन होला नि, म त्यसै होइन। तर त्यसो गर्नु हुँदैन भने चाहिँ उसले मुद्दा हाल्यो। मुद्दा के हाल्यो? यो बैगनी वन बनाउँदाखेरि अब अध्यक्षले यो जङ्गलको जग्गालाई आफ्नो उसमा हटायो भनेर हाल्यो। मैले त के गरेको छैन भाइ, यो पहिलादेखिको। तर अहिले किन विवादमा लैजाने र अब यो बाटो जो बनाएको छ हामीले त्यो बाटो नक्सा बनाएर किन खालि विवाद भइ लैजाने भनेर मात्रै मैले गरेँ भन्ने कुरा गरेँ। त्यो पछि लास्टमा के भयो भने ल ठिक छ त्यस्तो हो भने त्यो जग्गालाई अब वनतिर देखाइदिने, अतिक्रमण देखाइदिने भनेर गरियो, त्यो निक्स्यो। र त्यो मान्छे जुन मुद्दा दिएको थियो त्यो फेरि फिर्ता ल्याएछ आफैले, गल्ती भयो। मैले कुरा फिर्ता मैले लगाएको छैन भन्नुभयो। मसँग डियापो मिलेर ठेकेदार मिलेर राजनीतिक नेता मिलेर ऊ तपाईँलाई बचायो त्यसले? मसँग प्रमाण छ नि त, मैले राखेको छु प्रमाण छ, हामीले देखाउन सक्नुहुन्छ? देख्छु, म अफिसमा म देखाउन सक्छु आरामले, मसँग छ उसले फिर्ता लिएको हामीसँग। न त हामी त्यसो वन कार्यालयले तपाईँलाई जोगाइदिएर पैसा दिएछ हैन? त्यो गलत कुरा हो, किन आफैले स्वार्थमा डुबिएको मान्छे यो व्यवहारबाट देख्न सकिन्छ नि। 2 पैसा पाए भने लोभमा लाग्ने
हैन आफ्नो इज्जत बेच्ने कसैलाई पैसा त पार्टीको बन रहेछ नेकपा एमालेको बन्नु ल काङ्ग्रेसले हस्तायो काङ्ग्रेसका मान्छेहरू आए नेकपा एमाले हस्तायो पार्टीको बन किन लाग्यो यो बन काङ्ग्रेस र एमाले बचायो कि उपभोक्ताले बचायो त्यो भन्नु अब यो विचार त मान्छेको विभिन्न हुन सक्छ कुनै पार्टी पनि हुन सक्छन् तर संस्थामा यस्ता विचार ल्याउनु हुँदैन हैन कसैको विचार के होला कसैको विचार के होला हामीले हेर्ने काम हो हैन कामको आधार अगाडि बढ्ने हामीले अब यहाँ साथीहरू कसै इस्यु मैले अघि भने किन इस्यु अहिले अब किनभने स्थानीय चुनाव पनि आउँदैछ अन्य कुरा अब होला केही साथीहरूले अहिले केही मुद्दा बनाइदिएपछि केही हुन्छ के प्रतिफल पाइन्छ भन्ने आशा होला त्यो उनी साथीलाई स्वागत छ गरौँ के आपत्ति छैन मलाई अब उहाँहरूले ताला लगाउनु भयो है अब हामीलाई विशेष साधारण सभा चाहियो ताला हामी खोल्दैनौँ साधारण सभा नहुँदासम्म यी कुराहरू चाहिँ बाहिर आउनुपर्छ भने ताला लगाउनु भएको छ साधारण सभा कहिले बोलाउने तपाईँ अब यसको बारेमा मैले के भन्छु भने साधारण सभा हाम्रो बस्ने छँदैछ हैन नियमित साधारण सभा छँदैछ हाम्रो बस्ने हो तर कुरो के भने यो इस्युले के कारण भन्ने हो कि कारण त हुनु पर्यो नि ताला भने लगाउने कारण हुनु पर्यो के कारण कहाँ भ्रष्टाचार भयो कहाँ अनित भयो कहाँ समूहलाई घाटा भयो त्यो कुरा त ल्याइदिनु पर्यो नि त ताला त खोल्दैन भन्नु छ उहाँहरूले के गर्नुहुन्छ लिएर फुटाउनु छ होइन नखोल्यो भने ठिकै छ त्यो हेरौँला बसौँला छलफल गरौँला छलफलमा जे निचोडा हुन्छ त्यही गरौँला हैन कारण त हुनु पर्यो नि छलफल हुँदा एउटा निचोड त आउला नि वैज्ञानिक वन बनाउँदा जुन रूपमा पैसा त्यहाँ खर्च भयो त्यो ऋण कहाँबाट लाग्नु ठेकेदारले दिए कि तपाईँलाई उपभोक्ताले दिए अब ठेकेदारले दियो भने यस्तो कहाँ आउँथ्यो होला यति कहाँ जान्थ्यो होला हामी उपभोक्ताले दिएको ठेकेदारले दिएन होइन कुरा सुन्नु न म भन्दैछु नि त भन्नुहोस् के भयो भने हामीसँग 12-13 लाख हामीसँग नगद थियो हामीले काम गर्दै जाँदाखेरि पुगेन नपुगे 6 लाख रुपियाँ उपभोक्ताबाट लियो कसैबाट 1 लाख कसैबाट 50,000 कसैबाट 2 लाख गरेर 6 लाख रुपियाँ ऋण लियो र 2,38,000 ब्याज पनि तिरिहाल्यो हामीले नत्रमा ठेकेदारबाट लिन सक्थ्यौँ नि ठेकेदार मेरो लगानी गरिदिनुहोस् भनेर मसँग कति आयो मैले ठेकेदारमा कसै 1 रुपियाँ लगाउँदैन किनभने भोलि ठेकेदार पैसा खाइसकेपछि हामीले ठेकेदारले जे भन्यो त्यो हामी मान्नुपर्छ त्यो हामीले बुझेको छौँ नि त्यसैले म कसैको लगाउँदैन बरु म ब्याज तिर्नु तयार हुन्छु म ठेकेदार पैसा लगाउनु भनेर उता लिएर उता पैसा तिरिसक्यो हामीले मलाई यो जानकारी गराउनु रहेको छु तपाईँहरूले वैज्ञानिक बनाउँदा कति क्युफिट कार्ड वनबाट निकाल्नुभयो कति क्युफिट उपभोक्तालाई बाँड्नुभयो कति क्युफिट अब ठेकेदारलाई टेन्डरको लागि तपाईँहरूले आह्वान गर्नुभएको छ अहिले कति बच्यो काठ अब उपभोक्तालाई दिएर हामीलाई 5600 क्युफिट उपभोक्तालाई उसलाई ठेकेदारलाई बाँडियो सबै काठ गरेर त्यसमा साल पनि छ अब जामुन 2400 क्युफिट उपभोक्तालाई बाँडियो 2400 समथिङ अलिक बढी छ है 2400 माथि फेरि राम्रो काठ छान्थेँ मैले के गरेँ भने उपभोक्तालाई एक ग्रेड काठ निकाल्नु भयो काठ हाम्रो टोटल काठ चाहिँ 10,000 क्युफिट हो 10,000मा त्यति बाँड्नु ठेकेदारलाई बाँडियो तर फेरि त्यसमा के भने 25% चाहिँ टिसिएन भने आपूर्ति भन्ने बचाउनु पर्छ हजुर किनभने हामीले सबै बेच्न पाउँदैन अब अर्को प्रश्न तपाईँलाई गर्छु अब अन्तिमतिर जाउँ तपाईँ कार्यसमिति आउनुभन्दा अगाडि 45 लाख रुपियाँ वनको खातामा थियो अरे त्यो पैसा पनि तपाईँहरूले मिलेर खानुभयो भन्ने भयो त्यो ठिकै छ उनले भन्नु राम्रै होला किनभने भन्नुहोस् त्यसो 45 लाखको हिसाब मलाई दिनुहोस् त कहाँ लगानी गर्नुभयो उपभोक्तालाई कति बाँड्नुभयो लक्षित वर्गलाई कति बाँड्नुभयो के कार्यक्रम ल्याएर सक्नुभयो ल भन्नुहोस् त 13 लाख तपाईँले बचत थियो भन्नुभयो के 13 लाख यो अहिले लास्टको पछाडिको ल 45 लाखै तपाईँले सिद्ध्याउनु कसरी कहाँ सिद्ध्याउनु भन्नुहोस् त 1 2 3 बुदाउनु भन्नुहोस् त त्यसको बारेमा किनभने अहिले 6 वर्षको कार्यकाल हुँदैछ हैन पहिलेको साथीले छाडेको कुरा हो यो हैन त्यसमा के भने 2 सालसम्म त हाम्रो खातै खोलेन बन्दैछ अगाडि पालामा पहिलेकै पुरानो मुद्दा मामला हुँदाखेरि पहिलेदेखि बन्द थियो खाता मुद्दा मामला भने पुरा ह्याट्रिक मार्नुहुन्छ अरे वनमा तपाईहरु मुद्दा परे हुने अरे त्यो त पार्नेले पारे भने यो 45 लाखको जवाब दिनु कहाँ खर्च गर्नु सुन्नु 45 लाखमा हामीले वन हेरालुमा खर्च गरियो हैन कार्यालय सहयोगमा गरियो अनि अब यो हाम्रो तटबन्ध हामीले 465 थान त 4 तटबन्ध गरेका छौं अहिले देखिन्छ तटबन्ध आरामले देखिन्छ आरामले जम्मा हामीले कतिमा गर्नु भने त्यो त 18 लाखमा गऱ्यौँ सुन्नु न 18 लाखमा अनि बुलबुलले धारालाई बनायो त्यसलाई राम्रो बनाएका छौँ त्यो तारबार गरेका छौँ त्यसले त्यो भुल्काएर चाहिँ त्यसलाई संरक्षण गरेका छौँ हैन अनि त्यसमा बाटो निकालेका छौँ जो अहिले जो बुलबुलले जाने बाटो छ बुलबुलदेखि यहाँ त्यहाँसम्म त्यो बाटो बन्द गर्दाखेरि नि कमर्सियल भयो त्यहाँबाट पैसा पनि बचायो भन्ने पनि आरोप छ तपाईहरुलाई आरोप मात्रै किन आयो सुन्नु न आरोप आउनु स्वाभाविक राम्रो काम गर्ने ठाउँ आरोप आउँछ के जहाँ मिलमत हुन्छ त्यहाँ आउँदैन सबै कुरामा आरोप आउँछ अनि जहाँ राम्रो हुन्छ नि सत्य कुरा तितो हुन्छ त्यही हो किनभने 465 सुन्नु म अझै भन्छु 465 थान जाली 18 लाखमा बनाएको छ हामीले त्यतिखेर ल अहिले देखाएर 18 लाखको 465 थान जाली कतिमा बन्छ अहिले यही छ नि विभिन्न प्राविधिकहरूको मूल्य गरेर थाहा हुन्छ आरोप लाउने कुरा मात्र रहेछन् त्यसो भए मैले भनिहालेँ नि 465 थान गनेर राखेर अझै पनि त्यहाँ मसँग डाटा छ अब अन्तिममा म सोध्छु नेपाल सरकारले वैज्ञानिक वन त खारेज गरिसक्यो अहिले प्रेमाले वन मन्त्री त खारेज गरियो अब वैज्ञानिक वनमा त पुरै लुटतन्त्र मचियो रुखहरू गर्याम गुरुम ढालियो अब त वनै सिद्धियो भन्ने खालका बिचमा कुराहरू आएर वैज्ञानिक वन पनि बन्द भयो
तपाईँले वैज्ञानिक वन बनाएको ठाउँमा बुट्टाहरू उम्रे कत्रा भए बुट्टाहरू के छ त्यसको नतिजा के पायो राम्रो रहेछ कि वैज्ञानिक वन कस्तो लाग्यो तपाईँलाई यो वास्तव कुरा वैज्ञानिक वनमा आफैमा त राम्रो हो त गर्ने पद्धति के हो भन्ने कुरा हो सबभन्दा मेन कुरा किनभने अब हामी गराइमा कस्तो गरिरहेछौँ अब वैज्ञानिकको नाममा जहाँ जहाँ राम्रा रुखहरू देख्ने सुन्नु न जहाँ जहाँ राम्रा रुख देख्ने जहाँ जहाँ अब ऊ गर्ने त्यो नेत हो भने त्यो गलत हो र भइरहेको त्यो अलिकति गलत भइरहेछ सन्देश गइरहेछ किनभने होइन भने वैज्ञानिक वन आफैमा त राम्रो हो किनभने के छ भने जस्तै वैज्ञानिक वन बनाइसके वरिपरि तार जाल लगाइसकेपछि त त्यसमा किन बिरुवा उम्रन्छन् उम्रिरहेका छन् हाम्रो अहिले लगाएको ठाउँमा पनि राम्रो उम्रिरहेछ होइन देखिरहेको त्यही जान सकिन्छ हेर्न सकिन्छ बुट्टाहरू कति फिटको भयो अब यस्तो हामीसँग केही त बुट्टा पुरानो पनि थिए नयाँ नयाँ त अब सानो 1-2 वर्ष यत्रो छन् जो पुरानो जो जडाबाट आउने जो गाँठबाट आउने जो पुरानो ढालेर मासेपछि नयाँ त अब त्यही 1-1.5 फुटका मात्रै हुन्छ अहिले लामो धेरै ठुलो हुन्छ जाँदैन किनभने बिस्तारै साल फेरि धेरै ढिला अब बढ्छ वनमा चाहिँ रुखहरू उम्रेन नि बुट्टाहरू छैन कुनै ठाउँमा छैन धेरै जस्तै हाम्रो माथितिर भरतपुर जो जनता समुदाय अन्यमा अब छैन भन्छ म त गएको छैन कोही वनका साथी हुन्छ त्यहाँ त बेकार भयो त्यो राम्रो ठाउँ अलिक त्यो ढुङ्गा ठाउँ थियो राम्रो भएन भन्ने कुरा आइरहेको छ तर हाम्रोमा त्यस्तो ठाउँ छैन हाम्रो मलिलो माटो छ फेरि हामीले तार जाले त्यतिखेर नै कम्पाउन्ड पुरै घेरिसकेको छ तत्कालै हामीले पुरै जाली ल्याएर अनि पुरै घेरेर एकदम राम्रो छ ठाउँ त्यो अब पैसा जति जम्मा भएको छ काठ बजार के गर्नुहुन्छ कुन कुन ठाउँमा प्रयोग गर्नुहुन्छ खर्च कार्य समितिले मिलेर खान्छ कि तलब भत्तामै सिद्ध्याउँछ कि के गर्छ अब यो त रिकर्डै छैन बुलबुलेमा भत्ता कति लिनुहुन्छ हजुर भत्ता हामी लिँदैन हामी बैठक भत्ता भने एक भत्ता लिनुहुन्छ बैठक 200 रुपियाँ सबै साथीहरूले फेरि मैले होइन अध्यक्षले पनि उयो छ सचिव पनि त्यही छ सल्लाहकार पनि त्यही छ सदस्य पनि त्यही छ हामी मैले अल फेरि सबै साथीले बोलाउन गएको छु सामुदायिक सेवा गर्ने कि भत्ता लिने होइन त्यो सेवा हो किन 200 रुपियाँ त के हो त्यसलाई के भन्ने अब खाना नास्ता अरू खानु भएको छैन अरू हामीले यस्तो भत्ता नाममा अन्य कुनै पनि लिएको रेकर्डै छैन होला अन्तिममा के भन्नुहुन्छ विरोधी पक्षलाई जो हामीले हेर्दै हुनुहुन्छ मालिका टेलिभिजन सुन्दै हुनुहुन्छ कार्यक्रम उहाँहरूलाई के भन्न चाहनुहुन्छ ठिक छ साथीहरूलाई के हो भने ठिक छ मैले गलत गरेको छु भने म आफ्नो सजाय भोग्न तयार छु है म जे पनि तयार छु तर गलत भएको छ भने राजीनामा पनि दिनुहुन्छ आरामले के आपत्ति भने यो दिन यो रोगेर थोइ हुन्छ तर निथ्यमा आरोप लगाएर केही साध्य हुँदैन किन तपाईँहरूले खाना पाउनु भएको छैन तपाईँ जो लाग्नु भएको छ सबै मलाई थाहा छ म कहाँ जानकारी आइरहेछ सबैले म बुझिरहेको छु हिजो पनि तपाईँले त्यही गर्नुभएको हो त्यही बाटो हो अहिले पनि त्यही बाटो सम्हाल्नुहुन्छ यो बाटोले कहीँ राम्रो पुगाउँदैन को हुन खानु भयो विरोध अब त्यो त तपाईँलाई थाहा होला त्यो मैले भन्नु पर्दैन त्यो तपाईँलाई थाहा होला त्यो तपाईँले जो कार्यको अगाडि बढाउँछ ती साथी हुन् हिजोदेखि अहिलेसम्म ती साथी हुन् मैले बुझेको छु नि मैले त्यो समुदायबाट कुनै एक सानो झिल्का मात्रै कुनै सानो गल्ती गरौँ न मलाई त एक मिनट पनि बस्न त्यहाँ पाउँदैन मलाई थाहा छैन यसको लागि म जवाफदेही हुनु पर्दैन किन मैले सचेत छु नि यी विषय त म सब जानेको छु नि किनभने जो मान्छेले गरिरहेको छ नि यो मेरो हिजोदेखिको उसले दुश्मन लिँदैछ अब नभने कुरा म भनौँ भने अप्ठ्यारो लाग्छ त्यो मान्छेले मेरो धानको खरियानमा आग लगाएको छ त्यो मान्छेले मेरो 3 बिघा खेतमा आग लगाएको छ त्यो मान्छेले के भन्नु छ अब त्यो प्रतिशोध मैले लडाएर हुन्छ अहिले जो लागेको छ नि मेरो खेतभन्दा अर्काको मान्छे आग लगाए फेरि मेरो भनेर दाइले बेच्नु भएको थियो दाइको मान्छे अर्काले ल्याएको थियो त्यो मान्छेको यसमा आग लगायो 3 ठाउँमा थुप्रा थियो तीमा आग लगायो त्यो त मेरो छरेन पछि वनमै पोखिरा होला देखियो नि त देखिँदैछ नि त अनि त्यो देखिएपछि उसले मेरो हैनमा थाहा पायो अनि त्यो लगाएको 3-4 दिनपछि मेरो घरमा अलि टाढा गोठमा थियो त्यहाँ आग लगायो मैले ह्यान्ड समातेँ त्यसलाई घरमा सुतेको थियो समातेर पुर्याउनु गएर पछि 75,000 जरिमाना गरेको यस्ता कुराले मान्छे अगाडि बढ्छ कुनै व्यक्तिगत आमुक्तलाई के छ अन्तिममा भनाइछ आमुक्तले के भन्छ गलत कुराको उसमा नजानुहोस् ठिक छ मैले गल्ती गरेको छु अनि त छ भने त्यसलाई औल्याइदिनुहोस् किन जहाँसम्म मैले त अब यस्तो सामुदायिक अहित हुने काम मैले हिजो पनि गरेन अहिले पनि गर्दैन भोलि पनि गर्दिनँ मैले संस्थाको हित गर्छु म व्यक्तिको हेर्दिनँ फेरि म कसै व्यक्तिको हित हेर्दैन किन म व्यक्तिको हित हेर्ने भयो भने म त आफ्नो जे छ आफ्नो ठाउँमा छु मभन्दा कस्ता सायद अहिले कहाँ पुगिसकेँ म अर्काको हेर्दैन म आफू जे छु म आफ्नो इमान्दार हुन्छु इमान्दारीसँग काम गरिरहेको छु गलत म जाँदैन र कसैको लहेमा लाग्दैन फेरि म किन मैले भने अघि न कति अफर आएको थिएँ मैले 20-25 लाख त मलाई खुसीले दिन्थेँ केही मैले गर्नुपर्ने थिएन तर मैले त्यसको मैले लोभ लाग्न लागेँ मैले संस्था हेर्नुपर्छ मलाई पैसामा नदान्नुहोस् जो साथी दाँजिनुहुन्छ त्यहाँ दाँज्नुहोस् मलाई नदाँज्नु भनेर त्यो गरेको हुनाले आम उक्ताले पनि मैले त्यसरी बुझ्नुहुनेछ र मैले पनि त्यसरी साथीहरूलाई सबैले सहयोग गर्नेछु र जो उक्ताहरू हुन्छ तिनले पनि वास्तविक कुरा के हो त अध्यक्षले के गरेर साँच्चै हो त्यस्तै गरिरहेको छ त हो त्यस्तो छ भने म कहाँ पनि ठिक छ आउनुहोस् बुझ्नुहोस् हेर्नुहोस् खातापाता हेर्नुहोस् सबै कुरा जानकारी लिनुहोस् होइन कहाँ खर्च गरेको छ के गरेका छन् तर लहीमा चाहिँ कोही साथीको लहीलेमा चाहिँ नलागेर आफ्नो संस्थालाई फेरि के हुन्छ भने संस्था धर्म व्यक्तिगत हाम्रो लडाइँ कसैको हुनसक्छ तर नितान्त के हुन्छ संस्था चाहिँ घाटामा पर्छ
दर्शक महानुभावहरू, कार्यक्रम जनबोलीको काम जे कुरा छ त्यो तपाईमाझ राख्नु हो। बाँकी विश्लेषण गर्ने, निर्णय गर्ने र दोषी को हो, कमजोरी के हो, यी विविध सवाल हाम्रा आम रूपमा दर्शक र श्रोता सामु छँदैछन्। कतिपय यी विषयवस्तु हेरेर तपाईले आफ्ना मनका कुरा र आफ्ना धारणा बनाउन सक्नुहुनेछ। हाम्रो भनाइ यति हो, कमजोरी जहाँ भएको छ यो कमजोरी हुनु हुँदैन। लापरवाहीको हद र वन मास्ने र वनभित्र कमिसनको खेल जुन चलिरहेको छ यो बन्द हुनुपर्छ। अब बुलबुले रानी सामुदायिक वनका उपभोक्ता जुरमुराएर तालाबन्दी पश्चात यो विवादको निकास निकाल्न जरुरी छ। आजको कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, सबैलाई धन्यवाद। कुनै पनि सूचना छ भने यो नम्बर छ 9848 33989 हामीलाई दिन सक्नुहुन्छ। यो कार्यक्रमबाट सहकर्मी रमित पाण्डे, सिङ्गो जनबोली टिम र रमेश बजगाई बिदा चाहन्छौँ। नमस्कार।